नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा यही सरकार रहिरहने हो भनी टाट पल्टिने दावी गर्नुभएको छ। मुलुकको अर्थतन्त्र ओह्रालो लागेको र अबको डेढ वर्षमा यो क्रम रोक्न नसक्ने हो भने मुलुक असफल राष्ट्र बन्ने खतरा रहेको उहाँको भनाइ छ। यही सरकार रहिरहने हो भने देश टाट पल्टिने भन्दै उहाँले पैसा नभएकै कारण आयातमा पनि कमी भएको बताउनुभयो। पूर्ण रूपमा अर्थतन्त्र ओह्रालो लागेको प्रतिवेदन सार्वजनिक भएको भन्दै उहाँले डेढ वर्षभित्र अर्थतन्त्र सही अवस्थामा फर्काउन नसके देश असफल राष्ट्र बन्ने समेत जिकिर गर्नुभयो। प्रतिनिधि सभा उपनिर्वाचनमा निर्वाचित जसपा अध्यक्ष उपेन्द्र यादवले आज सांसद पदको शपथ ग्रहण गर्नुभएको छ। उहाँलाई सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। यही वैशाख 10 गते भएको उपनिर्वाचनमा यादव 12 क्षेत्र नम्बर 2 निर्वाचित हुनुभएको हो। शपथ ग्रहण समारोहमा बोल्दै यादवले स्थिरताले कसैलाई हित नगर्ने भन्दै सरकारले पूरा कार्यकाल काम गर्नुपर्छ भन्ने पक्षमा आफू रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रमी लामिछानेका चालकको निधन भएको छ। घरको छतबाट खसेर घाइते भएका चालक दिलबहादुर थापाको मङ्गलबार मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। वैशाख 4 गते उपनिर्वाचनका लागि चितवन गएका बेला थापा भरतपुर स्थित लामिछानेको घरको छतबाट खसेका थिए। उनलाई एयरलिफ्ट गरी मेडिसिटी अस्पताल ल्याइएको थियो। सरकारले सडक खाद्य वस्तु स्ट्रिट फुड प्रिन्टिङ पेपरमा प्याक गर्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले स्वास्थ्यका लागि खतरनाक असर पार्ने रसायनहरू पेपरमा हुने भएकाले स्ट्रिट फुड प्याक गर्ने काममा त्यसलाई प्रयोग गर्न प्रतिबन्ध लगाउने गरी कार्यविधि निर्माणको काम सुरु गरिएको बताउनु भएको छ। मङ्गलबारबाट काठमाडौँमा सुरु भएको खाद्य स्वच्छता सम्बन्धी प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले सस्तो र मिठो हुने भएकाले स्ट्रिट फुडको उपयोग बढ्दै गइरहेको उल्लेख गर्दै त्यसमा स्वच्छता ल्याउन सरकारले प्रिन्टिङ पेपरको प्रयोगमा प्रतिबन्ध लगाउन चाहेको बताउनुभयो। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले तेस्रो दिन मङ्गलबार पनि विरोध प्रदर्शन गरेको छ। मङ्गलबार नेपाल बारले संवैधानिक परिषदलाई न्यायाधीश नियुक्तिका लागि दबाब दिँदै विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अविलम्ब प्रधान न्यायाधीश नियुक्ति नभए थप आन्दोलनका कार्यक्रमहरू अघि बढाउने चेतावनी समेत दिनुभएको छ। पछिल्लो 24 घण्टामा देशभर 55 जना कोरोना संक्रमित थपिएका छन्। 1,718 नमुना परीक्षण गर्दा 55 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै आज 53 जना संक्रमण मुक्त भएका छन्। यो सँगै सक्रिय संक्रमितको संख्या 252 जना पुगेको छ। आजसम्म 25 जना अस्पतालमा भर्ना भएका छन्। तीमध्ये 11 जना आइसियुमा उपचाररत रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 बोलिनमा गएको हिम पहिरोमा परि कम्तीमा 8 जना मानिस पुरिएको आशंका गरिएको छ। सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डिएसपी शैलेन्द्र थापाका अनुसार यार्सगुम्बा खोज्न हिँडेका 8-9 जना स्थानीय त्रिपालमा बसिरहेको बेलामा हिम पहिरो गएको हो। हिम पहिरोमा पुरिएकाको खोजी गर्न सशस्त्र प्रहरी बलको टोली खटिएको छ। सशस्त्र प्रहरी बलको 50 नम्बर गुल्मा छाङ्ग्रु दार्चुलाबाट डिएसपीको कमान्डमा 30 जनाको टोली घटनास्थलतर्फ गएको डिएसपी थापाले बताउनुभयो। राष्ट्रिय तथ्याङ्क विभागले चालु आर्थिक वर्ष मुलुकको आर्थिक वृद्धि दर 2.16% खुम्सनी प्रक्षेपण गरेको छ। विभागको तथ्याङ्क अनुसार मुलुकको आधारभूत मूल्यमा आर्थिक वृद्धि दर 2.16% सीमित हुने अनुमान गरिएको हो। नेपालको अर्थतन्त्रको आकार उपभोक्ता मूल्यका आधारमा 53.81 अर्ब रुपैयाँ पुग्ने अनुमान विभागको छ। विभागले आधारभूत मूल्यका आधारमा कुल गृहस्थ उत्पादन जिडिपी 46.96 अर्ब रुपियाँ पुग्ने अनुमान पनि गरेको छ। सरकारले चालु आर्थिक वर्षको सुरुवातमा बाह्य क्षेत्र दबावमा परेपछि आयातमा कडाई गरेको थियो। मङ्गलबार शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको गिरावट भएको छ। शेयर बजार 4.27 अङ्कले घटेर 18.64 झरेको छ। मङ्गलबार नेप्सेमा 144 कम्पनीको सेयर मूल्यमा गिरावट भएको छ। यस्तै 68 कम्पनीको सेयर मूल्यमा वृद्धि हुँदा 7 कम्पनीको स्थिर रहेको छ। मङ्गलबार भने नेप्सेमा 21,649 कारोबारमा
23,36,625 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 69,72,71,755 रुपियाँको कारोबार भइरहेको छ। बिहार राज्यको मुजफ्फर जिल्ला स्थित झोपडीमा आगो लाग्दा 4 जनाको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। जिल्लाको राम दयालु रेलवे स्टेशन नजिक रहेको झोपडपट्टीमा आगो लाग्दा 7 जना घाइते तथा 4 जनाले ज्यान गुमाएको जिल्लाका प्रमुख सुधांशु शेखरले बताएका छन्। पीडित परिवारलाई तत्काल राहतको व्यवस्था गरिने जानकारी पनि उनले दिएका छन्। आग लागेको खबर प्राप्त हुने बित्तिकै अग्नि नियन्त्रण विभागका कर्मचारी घटनास्थल पुगेर आगो निभाएका थिए। घाइतेहरूको श्रीकृष्ण चिकित्सा अध्ययन प्रतिष्ठानमा उपचार भइरहेको छ। आग लागेको वास्तविक कारण नखुलेको बताउँदै सुरक्षा अधिकारीहरूले त्यस सम्बन्धमा अनुसन्धान थालिएको बताएका छन्। र एसिसी प्रिमियर कपको उपाधि नेपालले जितेको छ। मङ्गलबार भएको फाइनल खेलमा युएलाई 7 विकेट हराउँदै नेपालले उपाधि हात पारेको हो। सोमबार टियु मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको युएले 27.3 ओभरमा 9 विकेट गुमाउँदै 106 रन बनाएको अवस्थामा खेल वर्षाका कारण रोकिएको थियो। खेल स्थगित भएपछि मङ्गलबार त्यही अवस्थाबाट खेल सुरु भएको थियो। मङ्गलबार थप 11 रन जोड्दै युए 117 रनमा अल आउट भयो। युएका लागि आसिफ खानले 54, आर्यन लाक्राले 23, कप्तान मोहम्मद वासिमले 11 तथा वासिम हमिदले 10 रन बनाए। नेपालका लागि ललित नारायण राजवंशीले 4, करण केसी र सन्दीप लामिछानेले 2-2 तथा गुलशन झा सोमपाल कामीले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको नेपालका गुलशन झाले अभिजित 67 र भीम सार्कीले अभिजित 36 रन बनाएका थिए। युएका लागि रोहन मुस्ताफले 2 तथा आयन खानले 1 विकेट लिएका थिए भने युएलाई पराजित गरेर नेपालले पहिलो पटक एसिया कप खेल्ने भएको छ। एसिया कपमा स्थान बनाएको नेपालले भारत र पाकिस्तानसँग खेल्नेछ। एसिया कपमा घरेलु टोली पाकिस्तान, भारत र प्रिमियर कप विजेता नेपाल समूह एमा तथा समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान रहनेछन्। समूह चरणमा एक अर्कासँग खेलेपछि शीर्ष 2 टोली सुपर 4 खेल्नेछन्। शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। आजका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।